आज यामा पञ्चक अर्थात् तिहारको चौथो दिन गाई गोरु र कृषक पूजा आज गरी मनाइँदैछ। गाई गोरुलाई मिठो खानेकुरा खान दिएर यो पर्व मनाइँदैछ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेकोले आज गाई पूजा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको पाइन्छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमा दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी टारिदिने धार्मिक विश्वास समेत रहेको पाइन्छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दुध दिने आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकोले गाईलाई गौ माता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिए दुध गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भने आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको पाइन्छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यसै गरी वर्षभर गोरु जोत्ने अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। हस्त शुभ दीपावली।